नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको 1 वर्षको अवधिमा अन्तर्राष्ट्रिय रूपमा नेपालले बनाएको छविको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। खास गरी प्रचण्डका पछिल्ला भ्रमणहरू अमेरिका, चीन, भारत, इटली, कतार लगायतका देशहरूको भ्रमण र त्यो भ्रमणसँगै नेपालको अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक मामलामा कस्तो भूमिका रह्यो, यो सरकारले कस्तो भूमिका खेल्यो, पञ्चशीलको सिद्धान्त भनेर हामी जुन भन्ने गरेका छौं त्यो सिद्धान्तमा अडिग भयो कि भएन। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षले वर्तमान सरकार र प्रधानमन्त्रीलाई लगाउने आरोप के हो भने यो सरकार चीनसँगको सहयोग लिन डराइराखेको अवस्थामा छ। अर्थात् महत्त्वपूर्ण दुई छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउन यो सरकार असफल रहेको प्रमुख प्रतिपक्षी दलको आकलनका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो 1 वर्षीय उपलब्धिमा भने कूटनीतिक रूपमा आफ्नो ठूलो सफलता प्राप्त गरेको, नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउन आफू सफल भएको र विश्वमा नेपाल अब नयाँ केन्द्रका रूपमा स्थापित हुन लागेको प्रधानमन्त्रीको दाबीमा कति तालमेल छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ अमेरिकाको नर्थ क्यारोलाइना विश्वविद्यालयका भू राजनीति र विकास विषयका प्राध्यापक एवं भू राजनीतिक विज्ञ डाक्टर दिनेश पौडेल। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदमै। अब म सुरुवात चाहिँ यही प्रधानमन्त्रीको 1 वर्ष कार्यकालबाट गर्छु। प्रधानमन्त्रीको 1 वर्ष कार्यकाल, उहाँले भन्ने गर्नुहुन्छ विश्व समुदायमा नेपालको नयाँ अनुहार देखियो। अनुहार हाम्रो स्पष्ट देखियो, क्लियर देखियो। हामी सफा छौँ, दागरहित अवस्थामा कूटनीतिमा सफलता प्राप्त गरेका छौँ, प्रधानमन्त्री भनिरहनु भएको छ। हामी त्यो अवस्थामा हो कि होइन? अब यसमा धेरै कुराहरू छन्। समग्रमा विगत केही वर्षदेखि नेपालको विश्व समुदायमा भू राजनीतिक छवि कमजोरै छ। यो उहाँले त अब सरकार प्रमुखको हिसाबले आफूले गरेका कामको दाबी गर्नु स्वाभाविकै हो। विगत 1 वर्षलाई हेर्दा उहाँका जति पनि सम्बन्धहरू विस्तार गर्नुभयो देशको, अथवा जति पनि कूटनीतिक बहसमा आफू प्रवेश गर्नुभयो, त्यसमा विशेष गरी उहाँ भारत केन्द्रित भएको र नेपालको एजेन्डा भनेको भारतमुखी हुन्छ अथवा भारतको माध्यमबाट बाहिर जान्छ भन्ने मेसेज गएको छ। त्यो हुनाले उहाँले भनेको अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय विश्व समुदायले हेर्दाखेरि भारतको आँखाबाट हेर्छ। अब भारतकै आँखाबाट पश्चिमा जगतले त्यसरी हेर्छ। त्यसमा उसकै आफ्नो इन्ट्रेस्ट पनि छ, उसकै स्वार्थ पनि छ। तर हाम्रो नेपालको अलिकति कमजोर कूटनीति पनि यसको एउटा कारक हो। उदाहरणका लागि उहाँले भारत भ्रमण जुन तवरबाट गर्नुभयो र जुन विषयवस्तुमा केन्द्रित रहेर उहाँले छलफल गर्नुभयो र जुन विषय चाहिँ उठाउनु भएन र छोडिदिनु भयो, त्यसले हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र मामिला भारतमुखी हुन थालेको, अरू शक्तिहरूको उलामालामा लाग्न थालेको, हाम्रो आन्तरिक एकतामा अलिकति कमजोर स्थिति आएको, विशेष गरी भू राजनीतिक सवालमा आन्तरिक छलफल कम हुन थालेका र अघि पनि भन्नुभयो तपाईँले एमालेका अध्यक्ष केपी ओलीले आरोप चीनतिर चाहिँ लिनै डराउँछ भन्ने आरोप लाग्यो। त्यसमा सत्यता छ। उहाँहरू चाहिँ अहिलेको विश्व भू राजनीतिक टकरावमा एकातिरको नेतृत्व चीनले गरेको अवस्था छ, अर्कोतिरको नेतृत्व पश्चिमाहरू भारत लगायतको कुनै ढङ्गको त्यहाँ सहकारी देखिन्छ। त्यसमा नेपाल चेपुवामा परेको स्वाभाविकै हो। तर त्यो चेपबाट एकातिर अलि बढी खुकुलो, अर्कोतिर चाहिँ डरले हो कि अथवा थाहा नपाएर हो कि नजानेर जता ढल्केको छ उसको डरले अर्कोतर्फ बन्द भएको अवस्था नितान्त हो नै। उहाँले अब दाबी गरे जस्तो अहिले नेपालको छवि झन् उदार भएर गएको, विश्व रङ्गमञ्चमा नेपालको भूमिका झन् बढेर गएको, विश्वका धेरै देशहरूसँग सहकार्य भएको कुरा हुँदै होइन। अहिलेको भनेको नेपाल त झन् खुम्चिँदै अलि भारत बेष्टित, भारत केन्द्रित हुन थालेको आभास हुन्छ र त्यो कालान्तरको लागि त्यो अलि त्यति राम्रो त भएन। उहाँहरूको गठबन्धनको सरकारको यो पहिलो वर्ष हो, तर पहिलो वर्षको छनक चाहिँ नेपालको भू राजनीतिक र कूटनीतिक क्षेत्रमा कमजोर प्रस्तुति भन्न मिल्छ। जस्तो अहिले तपाईँले भारत भ्रमणको सन्दर्भ उठाउनु भयो, त्यहाँ चाहिँ सम्पादकसँगको छलफल थियो दिल्लीमा जेठको 19 गते। अनि उहाँले के भन्नुभयो भने त्यहाँ यो इपिजीको विषय किन उठेन प्रधानमन्त्रीज्यू भनेर सोद्धाखेरि उहाँले भन्नुभयो इपिजीको विषय उठ्यो भने थप माहौल बिग्रिन्छ, माहौल नबिगार्नको लागि मैले उठाइन भनेर त्यहाँ बोल्नु भएको छ क्या। भनेको चाहिँ त्यति धेरै भारत परस्त उहाँ हुन खोज्नु भएको हो। अब यो चाहिँ उहाँले त्यो ठुलो ब्लन्डर गर्नुभयो। उहाँले भनेको कुरो सही हो। फेरि
किनभने उहाँ माहौल बिगार्न चाहनुहुन्न, उहाँ सरकारमा बस्न चाहनुहुन्छ, उहाँको माहौल बिग्रिने भने अरू के, देशको माहौल त के छ र। भारतले हाम्रा जति पनि वैदेशिक समस्याहरू छन् धेरै जसो भारतसँग छन्, अरू कुन देशसँग हाम्रो समस्या छ र? खासै समस्या छैन। सिमानाको समस्या कोसँग छ? भारतैसँग छ। हाम्रो राजनीतिक जोडघाटाको समस्या कता छन्? भारत शक्ति केन्द्रसँगै छन्। आर्थिक पराधीनता कोसँग छ? भारतैसँग छ। भनेपछि अब खुला सिमानाका समस्या जसले ल्याउँछन् त्यो भारतैसँग छ। अब यहाँ माहौल बिग्रिने भने के, यी सप्रिय भएको यी चिज बिग्रेलान् भन्ने थियो। उहाँले भन्न खोज्नु भएको माहौल चाहिँ के त भन्दा मेरो गठबन्धन बिग्रिन्छ, म रिसाइदियो भनेदेखि मेरो सरकार डल्छ, म सत्तामा हुन्न भन्नेतिर बढी केन्द्रित भएको। सिंहदरबारको प्रधानमन्त्रीको कुर्सी कसरी सुरक्षित पार्ने, अब त्यसैमा ध्यानमा मात्रै लाग्नुभयो। उहाँको भारत भ्रमण चाहिँ नितान्त त्यसमा केन्द्रित देखियो। यसमा त्यो भन्नु कुनै पूर्वाग्रह हुँदैन। कारण छन्, जस्तै नेपालले उठाउनु पर्ने तत्कालीन केही महत्त्वपूर्ण विषयवस्तु थिए। एउटा सिमानाको कुरा उठाउनै पर्थ्यो, चुच्चे नक्साको कुरा उठाउनै पर्थ्यो, इपिजीको कुरा उठाउनै पर्थ्यो। विगत हरेक भ्रमणमा इपिजी एउटा एजेन्डा बनेको थियो, उहाँले त्यो एजेन्डाबाटै निकाल्दिनु भयो। निकाल्नै पर्ने, अब त्यो चाहिँ के अरे उठाउनै पर्ने विषयवस्तुहरू थिए। हाम्रो हवाई सम्झौताको कुरा उठाउनै पर्ने थियो। एयरपोर्ट बनाएका छौँ, प्लेन उडाउन सक्दैनौँ, उठाउनु पर्दैन थियो, त्यो अनिवार्य रूपमा उठाउनु पर्थ्यो। नेपालमा उत्पादित विद्युत भारतले किन्दिँदैन, भारतले उत्पादन गर्यो भने मात्रै किन्छ। यो त एउटा नेपालको एउटा स्वतन्त्र अस्तित्वमाथिको हस्तक्षेपै हो नि। हाम्रा नदीनालाहरूमा भारतीय हस्तक्षेप बढ्ने क्रम बढ्दो छ। यी कुराहरू उठाउनै पर्ने विषय थिए, त्यसमा एउटा फ्रेमवर्क दिनै पर्ने अवस्था थियो, त्यो चाहिँ उठाउनु भएन। अब के का लागि चाहिँ माहौल बनाउन खोज्दै हुनुहुन्थ्यो भन्दा आशंका गर्ने ठाउँ चाहिँ कता छ भन्दा आफ्नै माहौल मात्रै त होला, देशको लागि त यी सबै माहौल राम्रो भएको भए चाहिँ हुन्थ्यो। यी सबै बिग्रिने, अनि कुन चाहिँ माहौल राम्रो बनाउनु छ र भनेको भारतसँगको उहाँको भारत भ्रमण र हाम्रो अहिलेको भारतको सम्बन्ध भनेको सीमा समस्या जस्ताको जस्तै इपिजी प्रतिवेदन अब उल्टेको अवस्था, अब चुच्चे नक्साको विषय उठ्दै उठेन, हवाई सुरक्षाको विषय र उडानको विषय पनि उठाउन सकेन, र विद्युत व्यापारको विषय पनि गफमा मात्रै सीमित भयो। अब भारतीय विदेश मन्त्रीको चाँडै नै नेपाल भ्रमण हुँदैछ हैन। अब यो तपाईले यावत समस्या, यो 5वटा त ठुला समस्या तपाईले सुनाउनु भयो, अन्य यो रोटी बेटीका सम्बन्ध भन्छन् त्यहीसँग जोडिएका समस्याहरू पनि यावत छन्। यो विषय समाधान गर्नका लागि अब 5 वर्ष कार्यकाल हो यो गठबन्धनको, यो गठबन्धन सरकारको मेरो 5 वर्ष कार्यकाल हो भन्ने हिसाबले उहाँ बोलिरहनु भएको छ। अब भारतीय प्रधानमन्त्रीको सन्धिकटको भ्रमण, परराष्ट्र मन्त्रीको सन्धिकटको भ्रमण र यी एजेन्डा छलफस्ट भएका एजेन्डा, मलाई समाधानको केही अस्त्र देखिँदैन। कारण के छन् भने उहाँले भारत भ्रमण गर्दा जति पनि कुराहरू गर्नुभयो, के भैँसी सैँसी केमा चाहिँ गरेर आयो, न्युज पनि बने, उहाँलाई उडाइए पनि होइन, कता गेरुग्रस्त भने के भने त्यो पनि उडाइए पनि, भलै त्यो उहाँको अपर्च्युनिटी थियो। उहाँले चाहिँ के गर्नुभयो भने त्यसलाई नजिक हुन भारतीय चाहिँ मुख्य शक्तिसँग नजिक भएको देखाउन गर्नुभएको थियो होला। त्यसपछि देशमा धेरै आलोचनाहरू भए, उहाँको भ्रमणमा देशमा धेरै आलोचना भए, यी बुदाहरू किन नउठाएको भनेर पटक पटक मान्छेहरूले भने, सारा गरे। त्यसपछि उहाँले कम्तीमा अब चाहिँ उठाउनु पर्ने रहेछ नि त भन्ने हिसाबले अब चुच्चे नक्साको लागि हाम्रो तयारी यो हो, हाम्रा सिमानाका तयारी यी हुन्, हवाईका हाम्रा तयारी यी हुन् भनेर यी जति पनि विषयहरू जुन छुटे त्यो बेला इपिजीका कुराहरू के हुन्, त्यो बेला मैले चाहिँ त्यो नभन्नु पर्थ्यो भने पनि हुन सक्ला। तर त्यो तयारी देखिन्छ 6 महिना भइसक्यो, 6-7 महिनै भइसक्यो, कुनै तयारी देखिँदैन। त्यो हुनाले भारतको विदेश मन्त्री यहाँ आउँदा अथवा प्रधानमन्त्री आए पनि यी विषयहरू पुनः उठ्ने र त्यसले कुनै समाधान लिने सम्भावना देखिँदैन। त्यो हुनाले किन देखिँदैन भने नेपालमा यी विषयहरूमा न छलफल भए, त्यसपछि भारत प्रधानमन्त्री फिर्ता भइसकेपछि यी नउठाइएका, नटुङ्गिएका र निरन्तर समस्या भएका विषयवस्तुहरू न कहिल्यै छलफलमा ल्याइए, न सरकारले कहिले कुनै प्रस्तुत गर्यो, न कुनै अध्ययन गर्यो। हाम्रो अबको योजना यी विषयमा यी हुन् भनेर न आजसम्म प्रस्ट्यायो, न एउटा कुनै आन्तरिक तयारी गरेको छ। यहाँ भारतको कुनै मन्त्री आए पनि यी विषयहरू उठाउने र त्यसलाई एउटा निचोडमा पुर्याउने आन्तरिक तयारी खोइ, आन्तरिक तयारी नै छैन। त्यो हुनाले मलाई यो भारत विदेश मन्त्री आउँदा यी विषय उठ्लान् जस्तो पनि लाग्दैन। उठिहाल्यो भने यसले कुनै निष्कर्ष लिने अवस्था पनि देखिँदैन। त्यो हुनाले म ठुलो आशावादी छैन कि भारतसँगको सरकारको सम्बन्ध राम्रै रहन्छ, अहिलेको गठबन्धन सरकारको सम्बन्ध राम्रै रहन्छ, किनभने उहाँहरूले निकै चाहिँ अन्त यतापट्टि उत्तरतिर ढोका लगाइदिए
भनेको छ लगाइदिनु नै भएको छ एक ढङ्गले, उतातिर खोलिदिनु भएको छ भनेअनुसार भएको छ। त्यो हुनाले खासै त्यो सरकारसँग केही समस्या होला जस्तो लाग्दैन। तर देशको हिसाबले चाहिँ हाम्रा इतिहासदेखिका समस्याहरूमा कुनै पनि नयाँ विकास तत्काल होला भन्ने म चाहिँ देख्दिनँ। अहिलेको राजनीतिक तपाईँको आँखाबाट हेर्दाखेरि एउटा भू राजनीतिको चाहिँ विषयमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा परिचित व्यक्ति पनि हुनुहुन्छ। प्रचण्ड सरकारले एक वर्षको बिचमा चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या रहेको छिमेकी मुलुक भारतसँगको सम्बन्ध सुधारमा व्यक्तिगत रूपमा सम्बन्ध त विकास भयो होला, तर राज्यको हिसाबले गर्नुपर्ने काम उहाँले गर्न सक्नु भएन। दुईटा कुरा थियो। प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने म सायदै यो अन्तिम पटक पनि हुनसक्छ, तेस्रो पटक भएको छु, पहिलो 2 चोटि भइसकेका थिएँ, सोचेअनुसार गर्न सकिनँ, धेरै कामहरू गर्छु भन्ने दिएपछि मान्छेहरूमा एक खाले मान्छेहरूमा चाहिँ न हो कि त कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, मैले यो मौकामा देखाउनु पर्यो भनेर चाहिँ गर्नु पो हुन्छ कि भन्ने लागेको थियो। न आन्तरिक रूपमा त्यस्तो केही देखिने एउटा काम भयो, न चाहिँ भू राजनीतिक अथवा वैदेशिक रूपमा विशेष गरी सबैभन्दा समस्याग्रस्त चाहिँ नेपाल भारतै हो, त्यसमा कुनै एउटा काम भए। उहाँले त कतिसम्म गरिदिनु भयो भने यी महत्त्वपूर्ण विषयहरू एजेन्डाकै रूपमा पनि नरहने गरी प्रधानमन्त्रीको बिचमा छलफल हुँदा यी विषयवस्तु एजेन्डाभित्रै परेनन्, एजेन्डाबाटै बाहिर राखिदिने काम गर्नुभयो। त्यो हिसाबले त म त भन्छु यसले ती समस्या समाधान गर्ने होइन कि उहाँले चाहिँ थप पराधीन, थप भारतमुखी तर्फ नेपालको राजनीतिलाई डोराइदिनु भयो। त्यो चाहिँ नेपालको आन्तरिक स्वाभिमानताको लागि दीर्घकालीन असर पर्ने काम मध्येको एउटा हो भन्ने पो लाग्छ मलाई। भनेपछि अब जस्तो उहाँले चाहिँ यो बिचमा चाहिँ भारत भ्रमणबाट सुरु गर्नुभयो, अब त्यो अगाडि महत्त्वपूर्ण एजेन्डामा छलफल हुने भ्रमण नै त्यागेर उहाँ भारत पर्खेर बस्नु भएको थियो। भारतलाई पहिलो भ्रमण बनाउनु भयो, तर उहाँले भन्नुभयो फर्केर आउँदा नेपाल मेरो भ्रमण चाहिँ अहिलेसम्मका प्रधानमन्त्रीहरू मध्येको सबैभन्दा ऐतिहासिक भ्रमण भयो भारतको भनेर उहाँले भन्नुभएको छ, एयरपोर्टमै आएर बोल्नु भएको छ होइन। अब यो बिचमा उहाँले चाहिँ अमेरिकाको भ्रमण पनि गर्नुभयो, इटाली पनि पुग्नुभयो होइन, कतारमा पनि जानुभयो, कोप 28 को विषयमा ठुलो चर्चा पनि भयो र चीन भ्रमण उहाँको चीन भ्रमणबाट फर्किँदा पनि ऐतिहासिक भन्नुभएको थियो। भनेपछि भारत भ्रमणमा उहाँको कूटनीति असफलता तपाईँले जसरी भन्नुभयो, चीन भ्रमणमा चाहिँ कस्तो देखियो? अब यस्तो रहेछ, प्रधानमन्त्रीज्यूले आफ्नो सफलता के ठान्नु हुँदो रहेछ भने मलाई त यत्रो स्वागत गरे, यति धेरै मान्छे बसे, यस्तो बाजा बजाए, गीत गाइदिए, ओछ्याए, त्यसलाई उहाँले त्यो सम्मान हो अनि यो चाहिँ ठुलो सफलता हो भन्ने ठान्नुभयो। सफलताको कसै चाहिँ उहाँ त बरु साधारण लुगा लाएर गएर हातसात मिलाएर त्यो केही सलोट नगरी आउनुभएको पनि सफल हुन्थ्यो। तब जब चाहिँ देशका समस्याहरू र देशले गर्नुपर्ने कुरामा अरू देशहरूलाई आफ्नो सहमतिमा ल्याउन सक्नुहुन्थ्यो भने त्यसलाई सफलता मान्नु पर्थ्यो। सफलता भनेको माला लगाइदिनु भयो, खादा लगाइदिए, ओ कत्रो भोज गरेलाई सफलता त मान्नु भएन नि। उहाँले कता त्यतातिर डाइभर्ट हुनुहुँदो रहेछ। चीन चाहिँ उहाँले चीनलाई पुरै एक खालको बाइपासै गर्नुभयो, बाध्य भएर जानुभएको हो चीन। यो चाहिँ एउटा अनौठो गर्नुभयो। पहिलोचोटि प्रधानमन्त्री हुँदा म चीन बाहेक पहिला चीन नगई कहीँ जान्न भन्ने प्रधानमन्त्री 6-7 महिना कुर्नुभयो, भारतले नबोलाउन्जेल म कहीँ चल्दिनँ भनेर भारतमा प्लेनमा उडेपछि मात्रै अन्तका चाहिँ नै उहाँले सुरु गर्नुभयो। त्यसभित्र उहाँको आन्तरिक कथा पनि छन्। सानो पार्टीको अवस्था छ संसदमा, प्रधानमन्त्री चलाउँछ, गठबन्धन बनाउँछ, अङ्कगणितले पनि असर गर्यो र अब उहाँको व्यक्तिगतत्व पनि होला। अब यो विभिन्न छन् त, अब अहिले अनेक खालका मुद्दाहरू छन्। अब मानवाधिकार हननका विषयवस्तु उठाएका छन्, त्यसमा पश्चिमा भारत लगायतका चासोहरू छन्। अब ती सबैलाई मत्थर गर्ने व्यक्तिगत चाहना पनि होला, के होला अब यो विभिन्न हिसाबले। तर देशलाई राम्रो गर्नु भएन, देशको प्रधानमन्त्रीको हिसाबले उहाँले सही गर्नु भएन। देशको प्रधानमन्त्रीको हिसाबले राष्ट्रको पक्षमा निस्किनु पर्यो, निस्किन्छु भन्नु पर्थ्यो उहाँ जस्तो ज्यान फालाएर हिँडेको मान्छेले। त्यो नगर्दा चाहिँ कता कता खल्लो गराउनु भयो। जहाँसम्म चीनको सवाल छ, चीनमा नि सलोट दे, भोज दे, सारा गरे, भ्रमण गराए, प्लेनमा उता लगे त्यता लगे, कैलाश पर्वत घुमाए, सारा गरे नि। अब त्यसलाई सफलतै भयो उहाँको हिसाबले हेर्दा। तर समग्रमा देशले के पायो त चीनबाट भन्दा देशले पाउने विषयवस्तुमा कुरै उठेन, एजेन्डा नै थिएन। रेलका विषय, रेल चाहिएको थियो हामीलाई, बिआरआईका सारा संरचनाहरू चाहिएको थिए, आर्थिक कोरिडोरहरू निर्माण गर्ने
चीन विश्वकै नमुना यो चाहिँ नै देश हो, त्यो सहयोगहरू चाहिएको थिए। हाम्रो चाहिँ धेरै, हाम्रोमा अहिले यो रेलको सर्वे हुँदैछ तर एकजना इन्जिनियर छैन आफ्नो तर्फबाट लिड गर्ने, त्यो चाहिँ नि एउटा स्किल म्यान पावर विकास गर्ने त्यस्ता खालका विश्वविद्यालयहरू निर्माण गर्ने आदान प्रदानको विषय महत्त्वपूर्ण हुन सक्थ्यो। त्योभन्दा नि महत्त्वपूर्ण नेपालले चीनसँग पारमाणु सन्धि गरेको छ, सम्झौता गरेको छ। त्यसलाई कार्यान्वयन तहमा पुर्याउन पाए हामी फेरि अर्को नाकाबन्दी बेहोर्नु पर्दैन थियो कि? हो नि त। चीनसँग एकदम ठुला खालका भौतिक पूर्वाधारहरू छन्, छिटोभन्दा छिटो द्रुत गतिमा संसारका सबै ठाउँ पुर्याउन सक्ने क्षमता छन्। हामी त्योसँग जोडिएको देश छौँ। त्योसँग जोडिने उपायहरू खोज्न पाएको भए चीनको भ्रमण ऐतिहासिक हुन्थ्यो उहाँले भने जस्तो। तर उहाँले व्यक्तिगत रूपमा त उहाँलाई ऐतिहासिक भयो, किन 6-7 दिनसम्म पुरा हुनै भयो। तर देशले के पायो त चीनबाट भन्दा, चीनले सलोट दियो, चिडाउन चाहेन, मालासाला लगाइदियो होला, भोजसोज खुवाइदियो होला, पठाइदियो। लु भन्नुहोस् त, एउटा मात्रै तथ्यगत उपलब्धि के रह्यो चीन भ्रमण भन्दा? केही रहेन। चीन पनि कम बाटो कहाँ थियो र? यसो बाटोमा पारेर आएको कुरो चीन बुझ्दैन थियो र? चीन अब अलि बिस्तारो बोल्यो होला, उसले चिडाउन चाहेन होला, आएका अतिथिलाई सत्कार गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसमाथि भन ऐतिहासिक रूपमा नि हेर्दा चीन नेपालप्रति सकारात्मकै छ। कहिलेसम्म चीनको कारणले नेपालमा कुनै समस्या सिर्जना भएको छँदै छैन। उही चीनलाई रोक्न अरूले के गतिविधि गरिदिन्छन् र हामी समस्या पर्ने हो। चीनले नेपालमाथि कुनै समस्या सिर्जना गरेको देख्दा नि देखिँदैन। त्यो हिसाबले एउटा सकारात्मक छिमेकी सानो देशको हिसाबले उसले राम्रै ट्रिट गर्यो होला। तर तात्विक रूपमा नेपाललाई चाहिएको त के थियो भन्दा पारमाणु सन्धिको कार्यान्वयन, रेललाई एउटा निश्चित उसमा पुर्याउने, बिआरआईसँग गरेको सम्झौताको एउटा निश्चित कार्यान्वयन। यत्र एयरपोर्टहरू बनेका छन् चीनमा चाहिँ वर्षमा 10-15 करोड मान्छे त ट्राभलमा मात्रै जान्छन् बाहिर, टुरिस्ट भनेर। हामीलाई 10 लाख मात्रै चीनी यहाँ ल्याउनलाई एयरपोर्टहरू रेडी छन्, तिनीहरूमा प्लेन उडाउने व्यवस्था चाहिए त यिनै हुन् नि हाम्रा। आर्थिक चीन चाहिँ रुरल अलिकति ग्रामीण उद्योगको लागि संसार नमुनै छ। हामीलाई नेपालमा ठुल्ठुला उद्योगहरू चलाउन सक्ने हाम्रो सम्भावना छैन। हामीले थाल्ने भने त ग्रामीण उद्योगहरू, त्यस्ता संरचनाहरू ल्याउने कुरा, त्यतातिर सिक्ने कुरा, त्यतातिर आदान प्रदान हुने कुरा गर्न पाएको भए ऐतिहासिक र उपलब्धिमूलक हुन्थ्यो। नहुँदा एउटा सम्बन्ध भयो, दुई देशका प्रधानमन्त्रीहरू भेटे, कुराकानी गरे, तर त्योभन्दा थप के भयो? चिन्जान नवीकरण बाहेक केही पनि भएन। जस्तो उहाँले चाहिँ त्यो बिचमा चाहिँ राष्ट्रिय सभाको बैठकमै बोल्नु भएको छ। के भन्नुभयो भने चीनको राजदूतले मेरो अप्ठ्यारो बुझेर तपाईँ पहिला भारतै जानुहोस् अनि त्यो पछाडि चीन आउनुहोस् भनेर भन्नुभयो, म त्यही अनुसार हिँड्दैछु। त्यो सम्मको कूटनीतिमा चाहिँ राजदूतले यहाँ जानुहोस् उहाँ जानुहोस् भन्ने अवस्था रहन्छ र? त्यो जस्तो कच्चापना संसारको कूटनीतिमा केही पनि हुँदैन। यदि चीनका राजदूतले त्यसो भने जस्तो पनि लाग्दैन मलाई, किनभने तालिम प्राप्त नै हुन्छन् कि यो कूटनीतिक क्षेत्रमा काम गर्ने मान्छेहरू, त्यति कच्चा काम गर्छन् जस्तो एउटा लाग्दैन। भने लो गरेछन् रे भने पनि त्यो राष्ट्रिय सभाको गएर चीनको राजदूतले यता जा भन होइन, त्यस्तो पनि हुन्छ त? देशको प्रधानमन्त्री, देशको एजेन्डा के हुन्, देशको प्राथमिकता के हो, कहाँ गर्दा के हुन्छ, त्यो कुन देश पहिला जाने भनेर कुन मालिकलाई पहिला ढोग्ने भन्ने यस्तो पनि हुन्छ त? यो त निरीहताको पराकाष्ठा नै थियो। त्यो उहाँले कहिलेकाहीँ चाहिँ उहाँले सही त्यही गर्नुभएको, मलाई भारत जानै थियो, त्यो उनीहरूले न्यू बनाउनु भएको हो, तर पनि बोल्नु हुँदैन थियो। त्यो उहाँले त्यसो गर्नको कारण न राजदूतसँगको सम्बन्धको कुरा मात्रै भएन, हामी देशसँगको सम्बन्धलाई छ भन्ने देखियो भने चीनले नेपाललाई कसरी विश्वास गर्ला? अब के कुरो भन्नु नरहेछ, खुस्काउने रहेछ भन्ला, अथवा नभएको कुरो पो लाउँदो रहेछ भनेर भन्देला। भनेपछि त यसले त देशको सम्बन्धलाई त ठुलो असर गर्यो नि। त्यो केटाकेटीपना, कच्चापना भनेको कूटनीतिक संवेदनशीलता उहाँले बुझ्न सक्नु भएन। त्यो कूटनीतिक फेरि यस्तो थियो, कुनै चिया गफमा गरे गफ पनि थिएन। त्यो उनीहरूले त्यो बहुत गैर जिम्मेवारीपना हो। उहाँले त्यस्तो भन्नु हुँदैन थियो, त्यो गल्ती थियो। तपाईँले यति भनिरहँदाखेरि प्रधानमन्त्री प्रचण्डका अभिव्यक्ति, उहाँको 1 वर्षको उपलब्धिमा उहाँले सुनाएका, उहाँले प्रस्तुत गर्नुभएका डाटाहरू हेर्ने हो भने उहाँको त अहिलेसम्मको सबभन्दा ऐतिहासिक देखिन्छ। फेरि अब त्यस्तो खोइ कहाँ, एउटा उदाहरण दिनुहोस् त। उहाँका 1-2 कुराहरू राम्रै गर्नुभयो, जस्तै युएनमा यो अति गरिब देशहरूको तर्फबाट बोल्ने क्रममा अति गरिब देशहरूलाई विश्व समुदायले कसरी सहयोग गर्नुपर्छ भन्ने उहाँको वक्तव्य राम्रै थियो। अब राम्रो प्रस्तुति गर्नुभएको थियो, विषयवस्तु उठाउनु भएका थिए। अब त्यसले कतिको सेप लिन्छ त्यो त एउटा फर्मालिटी पनि भयो। हामी चाहिँ त्यसका अध्यक्ष हौँ, त्यो अति गरिबवाला तन्नमहट्टीवालाहरूको अध्यक्ष छौँ क्या हामी, अनि त्यो हिसाबले आयो, ठिक छ।
त्यो अध्यक्षको रूपमा उहाँले बोल्नुभयो, त्यो स्वाभाविक पनि थियो। अब तर त्यो कार्यान्वयनमा जाने कुरा, त्यसको लिडरसिपको कुरा, त्यस्तै गरिब देशहरूसँगको समन्वयको कुरा, उहाँले यी देशहरूमा ताथामानी गर्नुभन्दा तिनै गरिब देशहरू बरु घुमेर हामी गरिबहरूको सङ्गठन यसरी बनाऊँ, विश्वका धनी देशहरूले हामीलाई यसरी तिर्नुपर्छ भने चाहिँ त्यो सफलता हुन्थ्यो। अब युएनमा गएर एउटा भाषण गर्नुभयो, ठिकै छ, त्यो भाषण सेसनमा। अब अर्को यो अस्ति युएईतिर जानुभयो, दुबईमा चाहिँ नि यो चाहिँ नि विश्व क्लाइमेट चेन्जसँग सम्बन्धित सम्मेलनमा उहाँले गर्नुभएको प्रस्तुति र अलि अल्प विकसित देशहरूको तर्फबाट चाहिँ कस्ता खालका कार्यक्रम हुनुपर्छ भन्ने उहाँको प्रस्तुति राम्रै थियो। तर त्यसलाई पनि अब कार्यान्वयन गर्न लबी गर्ने, ती अल्प विकसित देशहरूलाई एकट्ठा बनाउने, तिनीहरूको सङ्गठन बनाउने, दबाव सिर्जना गर्ने लेभलमा त फेरि पुग्नु भएन। ऊ एउटा वक्तव्य दियो, अब त्यो पनि भयो। तर त्यसलाई म सकारात्मकै लिन्छु। उहाँले गरिब देशहरूको तर्फबाट नेपालले बोल्नु पर्थ्यो, बोलिदिनु भयो, त्यो राम्रो गर्नुभयो। उहाँले त्यो सहभागिता जनाउनु राम्रै थियो, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर भूराजनीतिक हिसाबले चाहिँ उहाँको पालामा त झन् सङ्कुचन भएर कुनै पनि देश, हाम्रो म्यानमारसँग केही छैन, थाइल्यान्डसँग केही छैन, भियतनामसँग केही छैन, अफगानिस्तानसँग केही छैन, उतापट्टि पाकिस्तानसँग केही छैन, बोलचालै छैन कोहीसँग, चीनसँग नि बोलचाल हुन थाल्यो। हाम्रो बोलचाल अलिअलि हुने यही भारतसँग मात्रै हो अहिले। अलिक कहिलेकाहीँ भयो भने अमेरिका पश्चिमी देशहरूसँग केही होला भनेपछि त म त के भन्छु भने उहाँले सारा पाएँ भन्दै मेरो एउटा चाहिँ के छ भने के हो हामी त सारा गुमायौँ कि क्या हो, सङ्कुचन हुँदै हुँदै फेरि भारत विस्तृत पो हुन थाल्यौँ कि भन्ने छ मेरो चाहिँ आशंका। सङ्केत त्यो देखिया छ, सङ्केत प्रष्टसम्म जस्तो उहाँले त्यो अवसर पाउनु भने राष्ट्रसङ्घको फोरम प्रयोग गर्नुभयो होइन, अनि भारत भ्रमण, चीन भ्रमण, त्यत्रो उच्चस्तरीय भेटवार्ता सारा भयो नि, नेपालीको अपेक्षा त थियो त्यो अनुसारको। अब गर्नु पर्थ्यो चाहिँ किन गर्न सक्नु भएन, तपाईँलाई के लाग्छ? अब उहाँले गर्न नसक्नका 3-4 कारणहरू छन्। एउटा चाहिँ उहाँको पहिलो कार्यकालतिर उहाँ निकै क्रान्तिकारी ढङ्गले देशको उसमा बोल्छु भनेर लाग्नुभयो। अब हाम्रो देश चाहिँ कस्तो छ भने हाम्रो आन्तरिक राजनीति कहाँ आन्तरिक रूपमा मात्रै चला छ र बाह्य हिसाबले व्यवस्थापन हुने हाम्रो राजनीति उहाँलाई फुत्त टिप्दै फालिदिइहाले। बाह्य व्यवस्थापन अहिले पनि छ, अब त्यो झन् बढेर गएको छ। बाह्य व्यवस्थापन चाहिँ संविधान निर्माणपछि एकचोटि चाहिँ अलिकति टुक्रेको थियो, 2-3 वर्ष चाहिँ राम्रैसँग देशको आन्तरिक निर्णय आन्तरिक रूपमै हुन थालेको थियो। अहिले प्रधानमन्त्री केपी ओलीको पालामा जब संविधान निर्माण भइसकेपछि जुन बेला स्वतन्त्र रूपमा नेपालले केही देशहरू, चीन लगायतका देशहरूसँग विभिन्न ढङ्गका सहकार्यका अभियानहरू चलेका थिए। यता इभन साना देशहरू म्यानमार, भियतनामसम्म, क्याम्बोडियासम्म जुन थियो नि, त्यो राइट डिसिजन थियो। किनभने हामी सबै हिमालय श्रृङ्खलाका देशहरू, साना देशहरू सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्छ भन्ने मेसेज दिएको थियो। नेपालले त्यसको लिडरसिप लिएको थियो, त्यो राम्रै थियो हेर्नु, त्यसलाई नराम्रो मान्ने थिएन। अब त्यसबाट त्योसँग अरू अन्य शक्ति केन्द्रहरू सशङ्कित हुन थालेपछि यी अरू श्रृङ्खलाहरू सिर्जना भए अनि फुटाउ र राज गर भन्ने यो पुरानै सिद्धान्त हो, त्यसैलाई प्रयोग भयो। नेपालमा आन्तरिक छताछुल्ला भए, नयाँ खालका भए। अनि त्यही नयाँ खालको संरचनाभित्र जसरी पनि सरकारमा बस्नुपर्ने बाध्यता छन्, साना साना पार्टी बने। अब त्यो एउटा बाध्यता हो। उहाँले नेपालकै पक्षमा डटेर पर्यो भने म भोलि मलाई खेदाउन् भन्न नसक्नुको पछाडि उहाँको त्यो एउटा महत्त्वपूर्ण कुरा छ। दोस्रो चाहिँ उहाँ आफैमा अलिअलि परिवर्तन देख्न थालेँ मैले। उहाँ चाहिँ अब कम्प्रोमाइज गर्नु पऱ्यो, अलि लम्ब्याउनु पऱ्यो। अब उहाँ त अझ 5 वर्षमै प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ, सायद कुनै ढाडस पाउनु भएको पनि हुनसक्छ। अर्को चाहिँ के पनि छ भने तेस्रो बुँदा चाहिँ उहाँको माओवादी द्वन्द्वकालको बेला सृजित मुद्दाहरूसँगले अहिले पनि उहाँलाई आतङ्कित बनाइरहेको छ। उहाँ त्यसबाट चुप हुनु, त्यो हेक भन्ने शब्दले मानवाधिकार, हे खोइ के, बाल श्रमदेखि लिएर मृत्युसम्मका कुराले उहाँलाई चाहिँ निकै ठुलो सपनामा कुण्ठा हुन्छ त्यो ऐठन चाहिँ बनाइरहेको छ भन्ने लाग्छ। त्यसको निकास त चीनतिर नजिकबाट आउँदैन हेर्नु, म्यानमारसँग अथवा उता के अरे भियतनामसँग नजिक भएर अब अफगानिस्तानसँग रिलेसन बढाएर त त्यो आउँदैन। त्यो चाहिँ कतातिरबाट मात्रै बढी सहज हुन्छ भन्दा जो अलिकति पश्चिमा देशहरू जसले यी विषयहरू अलि उठान गर्छन् त्यतैतिर नजिकबाट हुन्छ भन्ने उहाँले बुझ्नु भएको छ। अलि उहाँ चाहिँ त्यतैतिर सफ्ट भएको मैले अनुभूति गरेको छु। त्यो हुनाले यो चाहिँ विषय अलिकति भनौँ न महत्त्वपूर्णै छ। अर्को तेस्रो पाटो छ। तेस्रो पाटो चाहिँ अब हेर्नु न, तपाईँले माओवादी द्वन्द्वकालदेखि नै हेर्नुपर्छ। माओवादी युद्ध त उहाँले भारतै बसेर चलाउनु भएको थियो नि, त्यो हुनाले पनि उहाँमा त्यो खालको कनेक्सन अहिले पनि छ। उहाँले के बुझ्नुभयो भने अब यी देशहरूलाई नरिजाइकन सत्तामा टिकिँदैन भन्ने बुझेरै लचिलो हुनुभएको हो। चीन रिजाएर सत्तामा टिकिँदैन, यता रिजाएर सत्तामा टिकिन्छ भन्ने बुझ्नु भएको छ उहाँले। त्यो बुझाइले गर्दा
आफू पनि अब खै कति दिन टिक्नु होला त्यो यो त उचाल दिएकोले त धेरै बेर त हुँदैन तर देशलाई चाहिँ त्यति राम्रो गरिरहेको छैन अहिलेको अवस्था जस्तो अब भू राजनीतिक रूपमा अब तपाईँ त हिमालय क्षेत्रको विकासको विषयमा पनि एकदमै धेरै नै बोल्दै आउनु भएको छ होइन अब हामी भू राजनीतिक रूपमा चाहिँ अहिले तपाईँको यति कुरा सुनिरहँदाखेरि हामी चिन्ताजनक अवस्थामा छौँ जस्तो मलाई लाग्यो होइन कूटनीतिक रूपमा अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेर्ने नजर चाहिँ निकै धुमिल भएको जस्तो देखिन्छ अब कूटनीतिक भू राजनीतिक अवस्थाको हिसाबले हेर्दाखेरि हामी अहिले भएको स्थान छ नि त्यो बिन्दु कुन बिन्दुमा छौँ हामी कहाँनिर छौँ कुन अवस्थामा अहिले चाहिँ अलिक कमजोर अवस्थामा छौँ भू राजनीतिक शक्ति हाम्रो कमजोर बन्यो त्यसमा आन्तरिक र बाह्य दुवै कारणहरू छन् आन्तरिक कारण चाहिँ हामी टुटफुटको अवस्थामा छौँ एउटा देशको समग्र भनौँ न राजनीतिक एजेन्डा चाहिँ राष्ट्रिय हुनु पर्थ्यो तर यहाँ चाहिँ पार्टीगत छन् नेतागत छन् व्यक्तिगत छन् गुटगुटमा छन् विभाजित छन् अनि राजनीतिक शक्तिहरू कोहीसँग मात्रै एउटासँग मात्रै छन् वैदेशिक सम्बन्ध चाहिँ जुन राजनीतिक दल आस्था भएको नेता प्रधानमन्त्री बनेर आउँछ त्यतैतिर जाने उसकै चाहना अनुसार मात्रै भयो हाम्रो राष्ट्रिय नीति नै भएन अहिलेसम्म तपाईँ हेर्नुहोस् नेपाल जस्तो अति संवेदनशील भू राजनीतिक लोकेसनमा भएको देशले आफ्नो प्रष्ट खाका बनाउँदैन आफ्नो खाका नहुने बित्तिकै के गरिदिन्छ भने नि उसले आयो यतै ठिक भन्छ उसले उतै ठिक हुन्छ आफ्नो खाका भए म मेरो खाका यो छ यहाँ छिर्ने भए यहाँ छिर नछिर्ने भए अब मिल्दैन भन्न पाउँथ्यो त्यो खाकै नबनाइदिएपछि सजिलो के हुन्छ नि जाँडा छिरा नि भयो किनभने खाली ठाउँमा त जताबाट नि छिराउनु पाइन्छ नि हामीले आफ्नो आकार दिन सकेको भए त्यो आकारमा मिल्ने चिज मात्रै छिर्थे नमिल्ने चिज आफै स्क्रिन आउट भएर जान्थे त्यो स्थिति रहेन त्यो नै हाम्रो सबैभन्दा ठुलो कमजोरी हो तर यी भू राजनीतिक शक्तिहरू पनि बाठा छन् उनीहरूले हाम्रो राष्ट्रिय खाका हुन पनि दिँदैनन् हाम्रा समृद्धिका योजनाहरू हुन दिँदैनन् हाम्रा भौतिक पूर्वाधारका राष्ट्रिय नक्साङ्कनहरू हुन दिँदैनन् र हामी सबैलाई एकट्ठा हुन पनि दिँदैनन् किन दिँदैनन् भने अस्थिरताका बीचमा मात्रै चाहिँ विश्व भू राजनीतिक शक्तिहरूले यो ठाउँलाई आफ्नो चलखेलमा प्रयोग गर्न पाउँछन् विश्व शक्ति राष्ट्रहरू नेपाल विरोधी चाहिँ होइनन् तर उनीहरूको आफ्नो शक्ति टकरावमा सबैभन्दा प्रयोग गर्न पर्ने र सजिलो ठाउँ नेपाल अथवा हिमालय क्षेत्र र विशेष गरी यो दोस्रो शीतयुद्ध त्यस्तो छ पहिलो शीतयुद्धमा अलि फरक थियो त्यो चाहिँ सोभियत युनियन अमेरिका लगायतकाहरूमा थिए अलि सैन्य टाइपको थियो हामीमा नि बाछिटाहरू थिए तर यो रूपको थिएन अहिले हामी चाहिँ निकै केन्द्रमै छौँ किनभने भनेको हामी चाहिँ रण मैदानमा छौँ भलै हामी त्यसका होइनौँ तर पनि अब हामी नै हौँ तर उनीहरूको टेक्ने ठाउँ हो हामीलाई हेर्छन् तर उनीहरूको टार्गेट अन्तै हो तर पनि टेक्ने ठाउँ भएकोले किचिने चाहिँ हामी हुन्छ र हामी किचिरहेका छौँ विभिन्न यो द्वन्द्वमा चाहिँ चीन भारत सँगसँगै अमेरिका हो त्यही हो यी शक्ति राष्ट्रहरू यिनै हुन् यिनीहरूको बीचको ठुलो टकराव छ विश्वमा त्यसलाई दोस्रो शीत युद्धको रूपमा अहिले नामाकरण गरिएको छ यो दोस्रो शीत युद्धको केन्द्र चाहिँ भाग चाहिँ अहिले हिमालय क्षेत्र साउथ चाइना सी यो बेल्ट पर्यो हिमालयको केन्द्र नै नेपाल हो त्यो हुनाले नेपाल चाहिँ विशेष गरी फेरि चीन र भारतको अर्को प्रतिस्पर्धा छ त्यसको नै बीचमा पर्यो त्यो हुनाले हामी चाहिँ साँच्चै संवेदनशील ठाउँमा छौँ त्यो संवेदनशील ठाउँमा भएकै कारणले हाम्रो आफ्नो खाका आफ्नो योजना हुनु पर्थ्यो त्यही ठाउँमा हाम्रा ती हुन सकेनन् त्यो हुनाले म त भविष्य चाहिँ त्यति सहज छैन यदि हामीले तत्काल यो ढङ्गको सोच र खाका निर्माण गर्न सकेन भने हाम्रो भू राजनीतिक चपेटा भन्छु म त्यो चपेटाको मार हामीले खप्न अझ बढेर जाने सङ्केतहरू देखाएको छ जस्तो अब तपाईँले यति भनिरहँदाखेरि हामी अब अमेरिका नेपालमा आयो जस्तो एमसिसीको नामबाट अमेरिका नेपालमा आयो एउटा विकासको लहर हैन जलविद्युत क्षेत्रमा केही विकास हुन्छ कि सडक पूर्वाधारमा केही विकास हुन्छ कि शिक्षामा केही विकास हुन्छ कि भन्ने एउटा आशा पनि छ मान्छेमा भारत र चीन त हाम्रो सदैवदेखिका सहयात्री नै हुन् तर अब यो तीनटा देश बीचको जुन भू राजनीतिक द्वन्द्व यहाँले दोस्रो शीतयुद्ध भन्नुभयो नि दोस्रो शीतयुद्ध सुरु भइरहँदाखेरि हाम्रो भूमि त प्रयोग भएको छ अब यसलाई चाहिँ हामीले अवसरको रूपमा लिन सक्छौँ कि सक्दैनौँ अब इतिहासमा एक दुईचोटि भएका थिए अवसरको रूपमा प्रयोग भएको थिए पहिलो शीतयुद्धको बेला पनि नेपालले यो विशेष गरी सडक संरचनामा चाहिँ अवसरको रूपमा प्रयोग गरेको हो जस्तै यो कोदारी राजमार्ग पूर्व पश्चिम राजमार्ग यी पश्चिमतिरका राजमार्ग उत्तर दक्षिण राजमार्गहरू हामीले त्यो द्वन्द्वलाई प्रयोग गरेर उसले यता बनाइदिन्छ भने तँ चाहिँ यता बना भनेर प्रतिस्पर्धालाई हामीले आफ्नो पक्षमा शक्ति केन्द्रलाई हामीले हाम्रो विकासमा प्रयोग गर्न सकेका थियौँ त्यो बेला ठुलो रूपमा होइन तर केही रूपमा भएकै थियो आंशिक प्रयोग भएको थियो त्यो हुनाले कतिपयले नेपाल कूटनीतिक रूपमा चाहिँ बाटो छ है उसले प्रयोग गर्छ भन्ने मेसेज गएको थियो वास्तवमा
अहिले चाहिँ त्यस्तो स्थिति देखिएन। जस्तै यदि यताबाट लिने हो भने उतातिर ढोका बन्द गर भनेपछि अहिले बन्द गरिदिउँ। जस्तै बिहार आई अथवा रेलका कुरा छन्, टक्क कुरै हुँदैन, अझ ढुक्क छ। हामीले यतालाई यसो यतालाई पनि यसो भनेर ल्याउन सकेको भए हामी कूटनीतिक सफलतातिर जान्थ्यौँ। यो द्वन्द्व त हाम्रो विषय होइन। यो विश्वका शीतयुद्धहरू, यो चाहिँ अमेरिका चीनका द्वन्द्व हुन्, भारत र चीनका द्वन्द्व हुन्, यो हाम्रो ठुलो टाउको दुखाएको विषय होइन। न हामी यसलाई समाधान गर्न सक्छौँ, न यो हाम्रो चासोको विषय हो। हाम्रो चासोको विषय चाहिँ के चाहिँ हो भने यी द्वन्द्वका बाछिटाले हाम्रो देशलाई केही नगरोस् अथवा केही गर्छ भने राम्रो मात्रै गरोस्। हाम्रो चाहना त्यता मात्रै हुनुपर्छ, समृद्धितर्फ लिएर यी हाम्रो आफ्नै समृद्धिको खाका हुनु पर्यो, हाम्रो आफ्नै भौतिक पूर्वाधारका खाकाहरू हुनु पर्यो। त्यो खाका भइसकेपछि द्वन्द्वका बाछिटाहरू कहिलेकाहीँ तैरेर जान्छन् बाहिर बाहिरै। यदि आइहाल्यो भने हाम्रो खाकालाई प्रयोग हुने खालको मात्रै ल्याउन सकिन्थ्यो। त्यो सम्भावना चाहिँ अहिले क्षीण किन देखिन्छ भने हाम्रो आफ्नो खाका भइदिएन। अनि यो भू राजनीतिक द्वन्द्वका बाछिटाले हाम्रो आन्तरिक राजनीतिलाई विभाजित गरिदियो। यदि यी दुईटा म्यानेज गर्ने हो भने फेरि ठुला अवसरै अवसर छन् नेपाललाई। नेपालको अवसरै अवसर पहिचान गर्ने प्रयत्न भएका छैनन् एउटा, अर्को ती बाछिटाले कहाँ असर गर्लान् भन्ने पहिचान पनि भएका छैनन्। हामी आफ्नै आन्तरिक ल्याकत चाहिँ हाम्रा नेतृत्वकर्ताहरूमा भएन। अलि थाहै नभएका होइनन्, तर के गरिदिन्छन् भने पहिचान गरौँ, एकातिरको शक्ति रिसाउला पहिचान, अनि अर्कोले मलाई टुटाइदेला, उसको एउटा पार्टी तान्देला, गठबन्धन भत्केला, के भत्केला। अब यो त यो अस्थिरताको राजनीतिमा यस्तो हुन्छ। सबै चिज त्यो संसदीय अङ्कगणितमा गएर रह्यो र यो निरन्तर लामो समय रहन्छ। यहाँ एउटै पार्टीको मजबुत हुने स्थिति पनि देखिँदैन। त्यो हुनाले यो टुक्राइदिन्छन्। त्यो हुनाले यो अङ्कगणितीय खेलको माध्यमबाट देश राजनीतिक अस्थिरतामा डुलिरहने, हामी आन्तरिक खिचतानीमै हाम्रो आन्तरिक शक्ति पुरै खपत हुने र बाह्य हस्तक्षेप पहिचान गर्ने त्यो लागतै राख्न नसक्ने भइरहने हो कि लामो समय भन्ने आशंका छ मलाई। त्यो किन पनि सङ्केत देखिया छ। हेर्नुहोस्, दुई चारवटा कुराहरू छन्। एउटा झन्डै 70-80 लाख युवाहरू विदेशिएका छन्। त्यसै महिनामा त 71,000 मान्छे गए र यो बढ्दो छ। फेरि हेर्नुहोस्, पोहोरको भन्दा अहिले बढी यो घट क्रमशः। जति यहाँ गुणगान गरे पनि एयरपोर्ट अहिले जाउँ न, त्यहाँ चाहिँ लावा लस्कर लाइन्छ। एउटा त्यो ठुलो जनशक्ति पलायन हुनुले आन्तरिक रूपमा कमजोर भइहालिन्छ। यहाँ त के अहिले एउटा उद्योग खोल्नुहोस् त, काम गर्ने मान्छे छैन, युवा जति छैन। 3 करोडभन्दा कम जनसङ्ख्या भएको देशमा क्रिम काम गर्ने 70-80 लाख युवा बाहिरिनु भने त त्यो त सकिहाल्यो नि। हामी त के बुढाखाडा र केटाकेटी बाहेक त को बाँकी रह्यौँ। अर्को एउटा पनि छ ब्रेन ड्रेन। यहाँको धेरै मान्छेहरू पलायन हुने भएका छन्। हामी चाहिँ जान्छन् भनौँ, गाली गर्छौँ, यो चाहिँ पलायनवादी भन्छौँ, के भन्छौँ भनेर के गर्नु। यो वास्तविक हामी जनसङ्ख्याको दुईटा ठुला जनसङ्ख्याको बिचमा भएको देशले जनसङ्ख्या राजनीतिलाई राम्रोसँग बुझ्नुपर्छ। पहाड खाली हुँदैछ। पहाड खाली हुनु भनेको निकै ठुलो चाहिँ दुःखको अवस्था हो नेपालको। अब यस्ता कुराहरूमा छलफल गर्ने मौकै छैन देशमा। यस्ता कुराहरूलाई आन्तरिक राजनीति अथवा भू राजनीतिक स्ट्राटेजी बनाउने प्रयोग भएका छैनन्। त्यो हुनाले मलाई लाग्दैन यो तत्काल हाम्रो चाहिँ देशमा ठुलो जनशक्ति निर्माण हुन्छ, ठुलो राजनीतिक सोचको विकास हुन्छ र तत्काल यी योजनाहरू बल्लान् भन्ने त देख्दिनँ म। तत्कालीन समस्या छैन। तर पनि कसैले प्रयत्न गरेर राष्ट्रिय एकता निर्माण गरेर खाका बनायो भने त्यो असाध्यै सुनौलो। त्यो प्रयत्न गर्न सक्ने क्षमता भएको व्यक्ति तपाईँ देख्नुहुन्छ अहिलेको समकालीन राजनीतिमा? अब यो राजनीतिक रूपमा व्यक्तिहरू त व्यक्तिगत रूपमा छन्, तर राजनीतिक रूपमा विभाजित छन्। राजनीतिक रूपमा विभाजित छन् र तिनीहरू भू राजनीतिक गुटी बनेका छन्, जसले गर्दा उनीहरू एक ठाउँमा आउने सम्भावनै छैन। जस्तै उदाहरणका लागि यी मेजर 4-5 वटा पार्टी देशको समृद्धि कसरी गर्ने होला भनेर एउटै राउन्ड टेबलमा बसेको आजसम्म देख्नु भएको छ? देख्नै भएको छैन। हेर्नु त, उनीहरू एक ठाउँमा अरू कुरामा गर्छन्, यता गर्छन्, अब केमा गर्छन्, त्यो बाँडफाँडमा गर्छन्, पछि राष्ट्रिय सभाको चुनावको बेलाका लागि गर्छन्। तर यो देशका वास्तविक समृद्धिका समस्या के हुन्, हाम्रा भू राजनीतिक कठिनाइ के हुन्, कसरी समाधान गर्ने होला भनेर 10औं दिन राउन्ड टेबल गरे हुन्थ्यो नि। तर त्यो गर्दैनन्। गरेदेखि निकाल्थ्यो होला नि छोड, तर त्यो गर्ने वातावरणमै पुग्दैन। किनभने फुटाउ र राज गरेर हामी सबैलाई गाँजेको छ। अनि हामी आफ्नैमा त्यो रमाएर बसेका छौँ, आफ्नै कोठरीभित्र रमाएका छौँ। अनि के ठान्छौँ भने अर्को कोठरीलाई शत्रु देख्छौँ। वास्तविक शत्रु हाम्रा कोठरीहरू होइनन्, हामी त एजेन्ट मात्रै हौँ। त्यो हुनाले यो कुरो चेत घुस्नै पर्छ। हामीले जति ठुल्ठुला कुरा गरे पनि हाम्रो चेतमा
हाम्रा वास्तविक समस्या पहिचान गर्ने लागत राख्यौँ भने त्यो राजनेता कोही के नेता सबै नेता हुने थियो। त्यसका लागि चाहिँ क्षमतावान मान्छेहरू छन्, तर यो राजनीतिक विभाजन र कुटरीका कारणले एक ठाउँमा आउने अवस्था छैन, जसले गर्दा त्यो क्षमतावान मान्छेहरूले पनि केही गर्न सक्ने अवस्था देखिँदैन तत्कालको लागि। त्यो ठुलै एउटा कसैले प्रयत्न गरिदिने सम्भावना देख्छु म, तर तत्काल त्यो भोलि नै आइहाल्छ जस्तो लाग्दैन मलाई। जस्तो अब पछिल्लो समय चाहिँ मान्छेहरूले एउटा शङ्का गर्छन् क्या, अब तपाईँले अहिले भन्नुभयो भू राजनीतिक चपेटा हिमालय क्षेत्रलाई अहिले चाहिँ शीत युद्धको केन्द्र बनाउन खोजिँदैछ, त्यसको केन्द्र भनेको नेपाल हो भनेको चाहिँ अभियसली यहाँ आउने भनेको अब भारत र चीन छँदै थियो, अमेरिकाको नाम आउँछ अहिले, अब युरोपियन शक्ति राष्ट्रहरू पनि चासो त देखाइराखेका छन्, तर ठाडो रूपमा चाहिँ अमेरिका यहाँ प्रवेश गर्दैछ भनेर भनिन्छ। अब अमेरिका नेपालमा आएर वा चाहिँ नेपालमा प्रवेश गरेर भारत र चीनसँग प्रतिस्पर्धा गर्न खोज्दैछ वा ऊ चाहिँ भारत र चीनलाई साइजमा ल्याउनलाई नेपालको भूमि प्रयोग गर्न खोज्दैछ, के तपाईँले के भन्नु? त्यही हो। अब यस्तो अमेरिका चाहिँ के भने विश्वको चाहिँ सुप्रिम पावर, चीनले कतै उछिन्छ कि भनेर ऊ चाहिँ चीनलाई एउटा साइजमा राख्ने उसको ठुलो प्रयत्न छ। चीनलाई दोस्रो नम्बरमै राख्न ऊ चाहन्छ, उसले खुलेरै, त्यसमा कुनै लुकीछिपी केही छैन। चीनलाई आफ्नो साइजमा राख्नको लागि कोसँग एलायन्स बिल्ड गर्नुपर्छ, कुन कुन भूमि प्रयोग गर्नुपर्छ, कहाँ गएर रेल बनाउनुपर्छ, कहाँ गएर सडक बनाउनुपर्छ, त्यो ती विभिन्न रणनीतिमा चीन के अरे लागेकै छ। त्यसको प्रतिस्पर्धामा चीन पनि लागेकै छ। त्यसमा एउटा थर्ड फोर्स छ, यो इन्डिया। इन्डिया चाहिँ आफैमा एउटा शक्तिशाली हुँदैछ, आफ्नै ख्वाब छन्, उसका आफ्नै सांस्कृतिकदेखि आर्थिक चाहिँ नै ख्वाबहरू छन्। कतिपय कुरा पश्चिमाहरूसँग मिल्छ, कतिपय कुरा मिल्दैन, कतिपय कुरा पश्चिमाहरूसँग ऊ प्रतिस्पर्धा गर्छ, कतिपय कुरा सहकार्य गर्छ। जब चीन आउँछ कहिलेकाहीँ सहकार्य गरिदिन्छ, कहिलेकाहीँ पश्चिमातिर टक्राव हुने बित्तिकै चीनसँग सहकार्य गर्छ। त्यसको सबैको मार चाहिँ नेपाल पर्छ। भनेको भारतको दही चिउरे नीति भन्छ नि, त्यो नीतिमा छ भारत। दही चिउरे भन्दा पनि उसको आफ्नै स्ट्राटेजी, आफूलाई फाइदा हुने के छ त्यता उसले प्रयोग गर्छ। अब नेपालले पनि त्यस्तो हुन पाए हुन्थ्यो, यताबाट हुँदा यस्तो यस्तो हाम्रो चाहिँ छैन नगर भनेपछि हामी चाहिँ हाम्रो चाहिँ ढोका बन्द हुन्छ। भारतको त अब आफैमा एउटा ठुलो शक्ति भएको कारणले उसले आफ्नै शक्ति प्रयोग गरेर कोसँग कुन सम्बन्ध राख्ने भन्ने त्यो क्षमता उसले राख्छ। अब त्यो क्षमता, तर यी तीनटा मेन शक्ति जुन आएका छन्, ती तीनटा मेन शक्तिले, ती तीनटै मेन शक्ति नेपाल विरोधी शक्ति मात्रै चाहिँ होइनन्, तर नेपाल लगायत हिमालयन अरू देशहरूलाई आफ्नो पक्षमा ल्याएर अर्को शक्तिलाई कन्टेन गर्ने, नियन्त्रण गर्नतर्फ दुवैले प्रयोग गर्छन्। त्यसमा अमेरिका नेपाललाई अमेरिका पक्ष राष्ट्र बनाउन चाहन्छ, स्वाभाविक हो। नेपाल मात्रै होइन, इन्डियालाई पनि त्यही गराउन चाहन्छ। यो चाहिँ अब भियतनामलाई समेत उसले चाहिँ आफ्नो पक्षमा चाहिँ गराउन चाहन्छ, सबैतिर गराउँछ। चीनका वरिपरि भएका सबैलाई गराउन चाहन्छ। चीनलाई घेराबन्दी गर्नलाई उसले घोषित नै नीति हो, त्यो घोषित नीति हो। त्यसमा दोहोरो कुरै छैन त्यसमा। त्योभन्दा बाहेक अमेरिकाको अरू स्वार्थ नेपालमा अरू धेरै ठुलो, यो चाहिँ भू राजनीतिक रूपमा आएको प्रतिस्पर्धालाई व्यवस्थापन भन्दा बढी चाहिँ नै अमेरिकाको नेपालमा छुट्टै स्वार्थ केही पनि छैन। म देख्दैन त्यति ठुलो यो विश्व मानचित्रमा नेपाल त्यस्तो छैन कि यो ठुलो शक्ति केन्द्र पनि होइन। खास गरी कम्युनिस्ट नेताहरूले भनेको होइन, माओवादीकै नेताहरू, माओवादीबाट फुटेर विभिन्न टुक्रामा पुगेका कम्युनिस्ट पार्टीका नेताहरूको केही सभाहरू हुन्छ नि काठमाडौँमा, माइती घरमा उहाँले बोल्नुहुन्छ नि, अमेरिकन साम्राज्यवाद नेपाल छिर्यो, अब ऊ बन्दुक सहित नेपाल छिर्दैछ र नेपालको अस्तित्व अमेरिकाको कारण खतरामा छ बोल्छन् नि नेताहरू। हो, त्यो चाहिँ नेपाललाई ध्वस्त बनाउन छिर्ने होइन, त्यो चाहिँ उसको टार्गेट अन्तै हो, त्यो हिसाबमा हो। अनि अर्को चाहिँ के भने नेपालमा चाहिँ यस्तो पनि छ, फेरि एक दुईवटा चाहिँ कुरा छन् है। अमेरिकाको नेपाल चाहिँ निकै पुरानो सम्बन्ध भएको मध्येको पर्छ, भारतहरू भन्दा नि पुरानो सम्बन्ध हो नेपाल कूटनीतिक रूपमा। अनि यसको चाहिँ त्यो पुरानो लेगेसी छँदैछ विकासका कुरामा। चाहिँ अमेरिका नेपाललाई विकास सहयोग गर्नेमा टपमा पर्ने देश पनि आउँछ। त्यो हुनाले यसका ती विकासे अरू कुराहरू, हिमाल, माउन्टेन, क्लाइमेट चेन्ज, यी विषयहरू पनि छँदैछन् त्यसमा। उसको चासो त्यहाँ पनि छ। तर त्यो चाहिँ म सहयोग गरौँ, आदान प्रदान गरौँ भन्ने चासो हो भने यो भू राजनीतिक चासो चाहिँ नेपाल केन्द्रित होइन, यो चाहिँ अन्त केन्द्रित हो। तर नेपालमा आफ्नो उपस्थिति बढाउँदै जानु, नेपाल मात्रै होइन यो रिजनमै आफ्नो उपस्थिति बढाउँदै जानु उसको पक्षमा हुन्छ, उसको पक्षमा हुन्छ।
अब नेपालमा अमेरिका चाहिँ बन्दुकै लिएर आउला यहाँ आएर माडीपछा गर्ला जस्तो त मलाई आवश्यकै छैन त्यो गर्ला जस्तो लागेन प्रयत्न त गर्ला यहाँ चाहिँ मिलिट्री बेस खोल्छु नेपालमा दे भनेर माग्न पनि सक्ला अब त्यसमा चाहिँ नेपालले कसरी रियाक्ट गर्छ नेपालको राजनीतिक नेतृत्वले कसरी त्यसलाई सम्हाल्छन् त्यसमा भर पर्छ अमेरिकाको चाहना छ कि छैन त्यो भन्दा त पक्कै होला नि विश्वमा 800-900 चाहिँ राजनीतिक मिलिट्री बेसहरू छन् संसारभरि छन् नेपालमा पनि बनाउँछु एउटा भनेर माग्ला नि कोरियामा त जहाँसुकै छन् यो वरिपरि हरेक देशमा यहाँ म सुन्दैछु भियतनामतिर पनि छ कि क्या हो भन्ने सुन्दैछु फिलिपिन्समा कतिवटा छन् कता छन् जापानमा छन् कोरियामा छन् यो हरेक देशमा छन् सारा संसारभरि नै छन् त्यो उनीहरूले नेपालमा छैन तर नेपालमा पनि माग्लान् उनीहरूले माग्दैनन् भन्ने लाग्दैन त्यसमा कसरी दिएलान् उनीहरूले माग्ने त स्वाभाविक छ किनभने दे भन्छन् स्वाभाविक हो त्यो चाहिँ स्वाभाविक हो उनीहरूले माग्छन् दिन्छन् दिँदैनन् त्यो चाहिँ हाम्रो आन्तरिक तयारी कस्तो छ जस्तो एकताका चाहिँ संसदमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्नुभएको थियो त्यो चर्चित पनि भएको थियो भारतको चाहिँ राष्ट्रिय प्रतीक चिन्हमा सिंह छ नि सिंहमेव जयते कि सत्यमेव जयते जस्तो अहिले हाम्रो कूटनीतिक रूपमा चाहिँ हामी सत्यमेव जयतेको बाटोमा हिँड्न छोडेर सिंहमेव जयतेको पछि लाग्यौं भनेर आरोप लाग्छ नि भनेको प्रचण्ड सरकारको 1 वर्षको कूटनीतिक अभ्यास उहाँले गर्नुभएको विभिन्न भेटवार्ता छलफल भ्रमणलाई विश्लेषण गर्दाखेरि अब हामी सिंहको पछि लुरु हिँड्ने गराए जस्तो भयौं अब यो चाहिँ भयौं तर त्यो हुँदैमा फेरि त्यो सिंहलाई पछाडि छोडेर सत्यको पक्षमा नेपाललाई सजिलै ल्याउन सक्ने अवस्था छ त्यो संकेतहरू देखिया थिए जब भारतले नाकाबन्दी लगायो नाकाबन्दीपछि नेपाली जनमानसमा यो सिंहको पछि लाग्नु हुँदैन भन्ने दोहोरो रूपमा उठेको थियो त्यसलाई पछिल्लो विभिन्न अरू फन्डाहरू निकालेर त्यसलाई केही रङ्गको छेदविच्छेद गराउने काम अहिले भएको छ तर त्यो पुनर्गठित हुन सक्छ नेपालको जनस्तरको राष्ट्रियता एकदम डह्रो छ नेपालको राष्ट्रियता चाहिँ के भने भारतको जस्तो होइन भारतको राष्ट्रियता चाहिँ छरछिमेकसम्म आफ्नो प्रभुत्व जमाउने खालको राष्ट्रियताको सवाल हो भने नेपालको राष्ट्रियता चाहिँ आफ्नो अस्तित्व जोगाउने सवाल हो नेपाली जनताहरू आफ्नो अस्तित्व जोगाउने सवालमा सचेत देखिन्छन् इतिहासदेखिकै कुराहरू हो तर बेला बेलामा बहकिने टुटफुट हुने जनतामा त्यो देखिन्छ तर नेतृत्व चाहिँ राजनीतिक भने त बर्बाद भयो नि त्यो चाहिँ के देखिन्छ भने राजनीतिक नेतृत्व त्यो चाहिँ विभाजित भएको कारणले त्यो जनस्तरमा फ्रस्ट्रेसन यो के जुन गरे पनि यी भारतका चाहिँ पछि लगु हुन् भन्ने मेसेज त्यो भएपछि जे गरे नि हुँदैन भन्ने मेसेज चाहिँ एक खालको जनता र नेतृत्व बीच दूरी बढ्छ नि त्यो बढाउने काम एउटा भएको छ भने अर्को चाहिँ राजनीतिक नेतृत्वको मान्छेहरूलाई आफ्नो गोटी बनाइदिने जसले गर्दा जनताको विश्वास कमजोर हुँदै जाओस् त्यो नीतिगत नै छ यो कहिलेकाहीँ यी यस्ता राजनीतिक गेमहरू लामा हुन्छन् वर्षौं लाग्छन् दशकौं लाग्छन् ती खेलहरू छन् नेपाललाई त्यो कमजोर बनाउने खेल त्यो चाहिँ अबको पुस्ताले त्यसलाई चिन्दै जाने बुझ्दै जाने गरेन भने हामी कमजोर हुन्छौं युवाहरूको पलायन त यही ढङ्गले जाने अनि राष्ट्रिय चिन्तनहरू कमजोर हुँदै गयो भने चाहिँ आउँदा दिनहरू डरलाग्दै हुन्छन् यदि त्यो भएन भने अहिलेको अवस्थालाई चिरेर फेरि त्यो सिंहलाई छोडेर सत्यको पक्षमा नेपाललाई लान सक्ने नेपाली चेतना चाहिँ सिर्जना हुन्छ भन्ने देख्छु म चाहिँ इतिहासले पटक पटक त्यो चेतना गराउने कामको नेतृत्व चाहिँ अहिलेको प्रधानमन्त्रीबाट सम्भव देखिन्छ अब प्रधानमन्त्रीबाट बिचरा उहाँलाई त के जिम्मा दिनुहुन्छ उहाँबाट त्यस्तो हुँदैन उहाँले त नामै हुनुहुन्छ नेतृत्व तत्काल परिवर्तनको सम्भावना देखिन्न त्यो उनीहरूले मलाई लाग्छ यो गठबन्धन त खै कति जान्छ जबसम्म शक्ति केन्द्रको स्वार्थ उहाँहरूले पुरा गरिरहनुहुन्छ यो गठबन्धन टिक्छ भन्ने लाग्छ मलाई उहाँहरूले आउने 5 वर्ष यो गठबन्धनकै नेतृत्व गर्नुहुन्छ त्यसको कारण चाहिँ किनभने उहाँहरूले शक्ति राष्ट्रहरूको स्वार्थलाई च्यालेन्ज गर्नुभएको छैन त्यो नगरुन्जेल आन्तरिक व्यवस्था अहिले त्यही ढङ्गले जान्छ भन्ने लागेको छ मलाई त्यो नहुन पनि सक्छ अब परिस्थिति फरक पनि हुन सक्छ तर अहिलेकै यही राजनीतिक माहौलमा त्यो चेत चाहिँ पुरै भाष्एर आएर सबैमा नयाँ इन्लाइटमेन्ट सुरु होला जस्तो त देखिँदैन हेर्नु त्यो चाहिँ ठुलो महत्त्वाकांक्षा हुन्छ फेरि तर त्यो सम्भावना दूरगामी रूपमा छन चाहिँ कि अब देशैलाई अप्ठ्यारो पर्दा जनता झरक्क उठेका इतिहास छन् नेपालमा त्यो उनीहरूले त्यो दिन पर्यो भने धेरै टाढा हुँदैन जस्तो लाग्छ मलाई अर्को एउटा विषय तपाईँले यो भनिरहँदा जनता जुरुक्कै उठेको इतिहास छ भनिरहँदाखेरि पछिल्लो समय चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँलाई समर्थन गर्दै अब राजतन्त्र पुनर्स्थापनाको एजेन्डा र हिन्दू धर्मको एजेन्डाको नाममा चाहिँ नेपालमा आन्दोलनको विभिन्न स्वरूपमा आन्दोलन भइरहेको तपाईँले देखिरहनु भएको छ यो भूराजनीतिक रूपमा भनौँ न यो आन्दोलन जसरी उठ्न खोजेको छ नि यो त्यो स्वार्थ समूहसँग यसको कुनै कनेक्सन छ
जस्तो लाग्छ मलाई। अब यस्तो छ, यो राजा र हिन्दू जोड्ने खोज्या चाहिँ उही भारतीय समर्थन लिनलाई छ, नभए राजा र हिन्दूसँग जोड्नुपर्ने कुनै केही विषयवस्तु नै छैन। ती फरक कुरा हुन्। हिन्दू भने एउटा छुट्टै संस्कृतिको कुरा भयो, राजा भने एउटा शासनको कुरा भयो। यो दुईटालाई जोड्नुको अर्थ चाहिँ अब यो अलिकति भारत कनेक्सन गर्ने, ठुलो समर्थन लिने भन्ने होला जस्तो लाग्छ। नभए यो दुईटा फरक एजेन्डा हो नि। हिन्दू संस्कारको कुरा र यो राजाको कुरा एउटै हो र हुँदै होइन। तर एउटै बनाउन खोज्नुको पछाडि त्यो माहौल देखिन्छ। त्यो माहौलले ठुलो केही लेला जस्तो लाग्दैन मलाई। भनेको यसमा दक्षिणको केही हात छ अलिअलि होला। यो चाहिँ कस्तो होला मलाई जहाँसम्म लाग्छ भने यो दक्षिण अथवा जति पनि भू राजनीतिक शक्ति हुन्छन् नि, उनीहरूले एउटा शक्तिलाई नजिक अर्कोलाई टाढा गर्दै गर्दैन, सबैलाई खेलाउँछन्, सबैलाई बराबर सम्बन्ध हुन्छ, सबैसँग सम्बन्ध हुन्छ। अनि देखिन्छ कहिले कोसँग देखिन्छ, सबैलाई उनीहरूले के गरिदिन्छ भने सम्बन्ध राखो, यसलाई पनि उकासो उसलाई नि उकासो, अनि यतै द्वन्द्व बनाएर राखिदियो, अनि आफू माथिबाट। यस्तो यो त सामन्तहरूले जसरी गाउँ गाउँमा चाहिँ यो लडाएर खेलाए जस्तै हो। हाम्रो तितो सत्य चाहिँ त्यही हो। त्यो हुनाले मलाई लाग्दैन यो ठुलै आन्दोलनको रूपमा यो अगाडि बढ्ला जस्तो पनि लाग्दैन मलाई। तर यो एजेन्डाको रूपमा रहिरहन्छ र यसमा कुनै न कुनै ढङ्गको अब यो हिन्दूहरू हामी एक हौँ अनि हिन्दू राजा भन्ने केही रहला। तर अब यो एजेन्डा राजाको एजेन्डाले गति लिन्छ भन्ने चाहिँ लाग्दैन मलाई। अब हामी अन्तिममा छौँ। अहिले तपाईँले तीनटा देश विशेष गरी चीन, भारत र अमेरिका बीचको द्वन्द्वको चपेटामा एउटा एक किसिमको शीतयुद्धको चपेटामा हामी परिराखेका छौँ। यसलाई सकारात्मक उपयोग गर्न नि सकिन्छ, सकिएन भने हामी ध्वस्त हुने बाटोमा जान्छौँ वा हाम्रो चाहिँ अवस्था कमजोर बन्दै जान्छ भनेर यहाँले भन्नुभएको छ। यही बिचमा चाहिँ सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने एउटा तयारी गर्दैछ होइन। अब अमेरिकाको आफ्नै चाहना होला, नेपालमा भारतको छँदैछ, चीनको छँदैछ, यिनीहरू त परम्परागत सहयोगी पनि भए, स्वार्थ र शक्ति केन्द्र पनि भए। अब हामी सरकारले जसरी काम गरिरहेछ, जुन रूपमा अन्तर्राष्ट्रिय आँखाबाट अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको सरकारको छविलाई हेरिराखिएको छ, अब यो लगानी सम्मेलनको वातावरण बनेको जस्तो, लगानी अब चाहिँ नेपालमा अन्तर्राष्ट्रिय सहयोग आउने जस्तो त्यो देखिन्छ कि देखिँदैन। हिजो मात्रै अमेरिकाले त एउटा ट्राभल एडभाइजरी भनेर थप अपडेट गरेछ। नेपाल चाहिँ सतर्कै हुनु भनिसक्यो। भनेपछि त्यो लगानी सम्मेलनमा कोही आउँदाखेरि पनि नजाऊ भन्न बेर छैन। त्यो हुनाले अब यो वातावरण त झन् धमिले गएको अवस्था छ। 3-4 कुराहरू छन्। एउटा के छ भने नेपालमा यस्ता लगानी सम्मेलन पटक भए 1% पनि कार्यान्वयन भएन। विगतमा भएका एकचोटि त 19 अर्ब डलर को प्रतिबद्धता भयो, तर 1 रुपियाँ पनि आएन त्यसबाट, $1 झरेन। भनेपछि इतिहासले के देखाउँछ भने यो त स्टन्ट मात्रै हो। मलाई लाग्छ केही मान्छे आउलान्, अब काठमाडौँ घुम्न रमाइलो हुन्छ, यसो आउलान्, त्यहाँ आएर केही बोल्दैलान् पनि, तर ठुलो लगानी गर्ने इच्छुक भएर कोही आउनेवाला छैन, कसैले सिरियसली लिँदैनन् भन्ने एउटा डर छ। दोस्रो, आन्तरिक रूपमा खिचतानी बढ्दो देखिन्छ। विश्व अन्तबाट हेर्दा नेपाल चाहिँ भएको निस्केको कता द्वन्द्व फसेको अवस्था देखिन्छ। तेस्रो चाहिँ अब भारत र चीनको लगानी नै मुख्य हो। यहाँ अन्तबाट धेरै आउँदैन। भारत र चीनको लगानी चाहिँ एक आपसमा प्रतिस्पर्धी छ। अब चीनले उत्पादन गरेको बिजुली भारतले नकिन्ने, उसले गरेको उस्तै त्यस्तो देखि नै सक्यो भनेपछि यहाँ थप लगानी हुने, त्यो लगानीबाट उत्पादन भएको चिज यी बजारमा लगेर बेच्ने कि निर्दिष्ट खाका हुनु पर्यो। के कारणले यो लगानी सम्मेलन चाहिँ हुँदैन भने हाम्रा लगानीको निर्दिष्ट खाका के हो, यो देशको हामी कस्ता लगानी भित्राउन चाहन्छौँ, त्यो लगानीमा हामीले दिने वातावरण के हो। हेर्नु त अब त्यो एमसिसीकै कुरा गर्नु न, 2 चोटिको कति टेन्डर खारेज भइसक्यो। हेर्नु त हामीसँग त्यो एउटा त्यति बेसिक स्किल पनि छैन। अर्को किनभने स्टडी त्यो गर्ने त्यो सर्वे नै भएको छ कि के भएको छ, अब फेर्ने कि भन्ने पो सुन्दैछु। एउटा फ्लाइओभर बनाएको होइन यहाँ ललितपुरमा, डिजाइन चेन्ज गर्नु पर्यो ठेक्का लगाइसकेपछि। हेर्नु त हामीसँग त्यति बेसिक काम पनि छैन र पुल बनाउन सक्दैनौँ। त उनीहरूले ठुला लगानी भित्राउने हामीसँग खाका छैन। केमा लगानी भित्राउने, लु भन्नु त केमा लगानी भित्राउने, त्यो केही छैन। सम्मेलन केमा ल्याउने भने हाम्रो एजेन्डा के हुन्, खोइ त राष्ट्रिय बहस भएको यी एजेन्डामा गराउँ भनेर त्यत्तिकै ल्याउँ। कृषि आधुनिकीकरण भनेर हुन्छ, के हो त्यो, धान रोप्ने हो कि गहुँ रोप्ने कि, कतिवटा प्लट छन् कहाँनिर छ, खोइ स्टडी भएको, धान कहाँ फलाउने हो, कति पानी छ कि छैन, खेत छ कि छैन, पहिरो आएर पो पोत्काइदिन्छ कि। हेर्नुहोस् त मेलम्ची एउटा पहिरोले, एक रातको पहिरोले अरबौँ रुपियाँ सक्दैन। हाम्रो अवस्था त्यस्तो छ। गफ चाहिँ लगाउँछौँ कत्र भन्दा ठुलो
ठुल्ठुला कुरा लगाउँछौँ। त्यो हुनाले यो लगानी सम्मेलन ठिकै छ गरेदेखि, तर यसले तात्विक रूपमा नेपालमा लगानी भनेको तपाईँको भनाइअनुसार चाहिँ अब हाम्रो हिमालय क्षेत्र यो क्षेत्रको संरक्षण र यहाँको विकासका लागि अझै पनि हाम्रै आन्तरिक बाधाहरू छन्, त्यसका कारण अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय लगानी हाम्रो यहाँ आउन समस्या छ। तत्काल सम्भावना देखिँदैन, त्यो सम्भावनै छैन। नेपालमा आन्तरिकै लगानी गर्ने समस्या छैन। तपाईँसँग 2 करोड रुपियाँ छ भने लगानी गर्ने अवस्था छैन। तपाईँले मेन पावर पाउनुहुन्न, स्किल छैन, त्यसको समरण छैन। एउटा के गर्नु पर्यो भने एउटा मन्त्रालयबाट स्वीकृति लिन 6 महिना लाग्छ। हामीसँग यस्तो अवस्था छ, अब विदेशी लगानी चाहिँ भट्ट सम्मेलन गरेर कहीँले लगानी आएको कहीँ पनि छैन। वातावरण पर्ने सम्पर्कमा जाने यसको अर्कै अभियान हुन्छ। सम्मेलन भने त के हो भने एउटा देखाउने, यो गऱ्यौँ भनेर देखाउने र थप एउटा एडभर्टाइजमेन्ट मात्रै हो, लगानी त्यसबाट हुँदैन। त्यो हुनाले यो तत्काल अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। हस्, यहाँलाई महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमेरिकाको नर्थ क्यारोलाइना विश्वविद्यालयका भूराजनीति र विकासका प्राध्यापक, भूराजनीतिज्ञ डाक्टर दिनेश पौडेल। उहाँसँग हामीले प्रधानमन्त्री प्रचण्डको 1 वर्ष कार्यकालमा अन्तर्राष्ट्रिय रूपमा नेपालले गरेका कामहरू, खास गरी कूटनीतिक रूपमा नेपालको सफलता वा असफलताको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।